कोले भनेको यस्तो रङ त डरै भित्रैबाट आएको जिठो छिटाइए लोकल हो क्या मन जानको लागि केरकेर भेना चाहिँ हाम्रो भेना चाहिँ ढाड दुख्दाखेरि चाहिँ के गर्नुपर्छ भनेर भनिरहेको छ ल भन्नु त छाला तन्काउने छाला ए ढाडको छाला तन्काउने अ छाला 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 अ के भने यसरी अ यसरी हुँदैन हुँदैन यसरी त्यसो गर्नुपर्छ अरु त्यसो त्यसो गरेर हुँदैन यस्तो गरेर हुन्छ अरु एक्सरसाइज नि सिकाउँ न अरु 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 पनि के भने एउटा जे जनी यहाँ बहने म यतरी यसरी बहने यसरी बस्यो भने चलाक यो दुख्छ क्या यो दुखेपछि ल उजाल दिने त मलाई एकचोटि भेट अस्तिको जस्तो अस्ति त
डाक्टर आ रहे तब पहले डाक्टर भाग बेसर सर्तिन मन लिया भेसान स्क्रू दे बेसर मन सर्त कला कला इला खा मन ने जो गेले आउले आउले जेले सिगे गेले सिंखे सिंखे जेले इनाने जा ओजी मोंतो गिनी येनी न मीटे पाजे पाजे जाले जे जिरे गेले आले बस आज के चुना फिटी खिलेन तो हां हां ओहो देर हां नहीं है माने जी देर हां मेरे मान जमा आलो पूरे जमा मांगा लो का डल्ले वाला आज कहीं खुरपाले भो सिरी सिरी जाते फेरी
জয় কালি খে মশিন জমে আলো কে একটু কাসো
धारी नै भन्थेन होइन तिनीहरूले त साढ़े बारह तेरह साढ़े बारह पंद्रह पंद्रह हो गया।